दार्जिलिङ जिल्ला हिलत्रिमूल युवा सङ्गठनको पक्षबाट एउटा तपाईँहरूलाई पेस गर्न लागिरहेको छु। सो के भने, विगत 3 महिना अगाडि मात्रै हाम्रो तृणमूल कङ्ग्रेसको दार्जिलिङ पूर्व बजार ब्लकको संस्थापक उहाँ एकजना पार्टीको कर्मी हुनुहुन्थ्यो, हाम्रो पार्टीको योद्धा हुनुहुन्थ्यो, ममता ब्यानर्जीको नीति र आदर्शलाई मन पराएर तृणमूल कङ्ग्रेसमा दार्जिलिङ पहाडको विकास, दार्जिलिङ पहाडको रोजगार, शान्तिको नयाँ परिवर्तनको निम्ति उहाँ विगत 2014-15 सालदेखि नै उहाँ पार्टीसँग संलग्न हुनुहुन्थ्यो। केही दिन अगाडि मात्रै उहाँ फेरि हाम्रो पार्टीलाई छोडेर तृणमूल कङ्ग्रेस पार्टीलाई मा एउटा रिजाइन दिनु भएको थियो र उहाँ पनि एउटा दार्जिलिङ पहाडको क्षेत्रीय पार्टीमा उहाँले अंशग्रहण गर्नुभएको थियो। फेरि अहिले त्यो पार्टीलाई छोडेर उहाँ अहिले तृणमूल कङ्ग्रेस पार्टीमा फेरि उहाँ आफ्नो घर वापसी हुनुभएको छ र उहाँलाई हामी विशेष दार्जिलिङ जिल्ला हिल तृणमूल युवा सङ्गठनको पक्षबाट, ब्लक कमिटीको पक्षबाट उहाँलाई हामी स्वागत पनि जनाउँदछौँ। र विशेष गरेर अहिले हिजोको दिनमा हाम्रो जति हामीलाई कर कापमा परेर विभिन्न असुविधाहरू परेर उहाँहरूले हाम्रो पार्टी छोडेर जानुभएको थियो, अहिले फेरि लगातार रूपमा हाम्रो ममता ब्यानर्जीको आदर्शलाई, नीतिलाई मन पराएर दार्जिलिङ पहाडको विकास, दार्जिलिङ पहाडको रोजगार, दार्जिलिङ पहाडको सर्वाङ्गीन यहाँको विकासको निम्ति टी गार्डनको विभिन्न समस्याहरू, बाटोघाटोको समस्याहरू, यहाँको विविध समस्यालाई फेरि पनि तृणमूल कङ्ग्रेसले नै पहाडलाई नै चौतर्फी विकास गर्ने जुन चाहिँ सोच राखिराख्नु भएको छ, आगामी 2021 चुनाव, यो चुनावलाई पनि ममता ब्यानर्जीको हात दरिलो बनाउनुको निम्ति उहाँले एकदम हृदयबाट नै फेरि तृणमूल कङ्ग्रेसमा फेरि पनि उहाँले जोइन गर्नुभएको छ। र अब हामी केही दिनमा बसेर हामी दार्जिलिङ जिल्ला हिल तृणमूल युवा सङ्गठन जिल्ला कमिटी पनि बस्छौँ अनि हामी ब्लक कमिटी, विशेष गरेर दार्जिलिङ पूर्व बजार ब्लक कमिटी, हाम्रो पार्टीको प्रेसिडेन्ट प्रवीर सुब्बा हुनुहुन्छ, हाम्रो युथको प्रेसिडेन्ट राम थापाजी हुनुहुन्छ, उहाँहरूले बसेर यसलाई छिटोभन्दा छिटो उहाँलाई एउटा कुनै एउटा जनताको योद्धाको रूपमा, जनताको काम गर्नुको निम्ति एउटा राम्रो उहाँलाई पथ दिने विशेष हामीले सुझाव दिएको छौँ र उहाँलाई हाम्रो पार्टीको पक्षबाट, सङ्गठनको पक्षबाट फेरि पनि तृणमूल युवा सङ्गठनको अझै दरिलो काम गर्नुको निम्ति, ममता ब्यानर्जीको हात दरो बनाउनुको निम्ति हामी उहाँलाई जिम्मा दिन्छौँ। धन्यवाद।